नमस्कार विद्यार्थी भाइ बहिनीहरू, स्वागत छ आजको यस भर्चुअल क्लासमा। विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी कक्षा 8 को गणित विषयको पाठ 2 अन्तर्गत रहेको पाठ शीर्षक त्रिभुज, चतुर्भुज र बहुभुजहरू भन्ने शीर्षक अन्तर्गत अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले यस अघिको कक्षाहरूमा पनि क्रमशः ज्यामितिलाई पढ्दै आउनुभएको होला। त्यसकारण आजको खण्ड पनि ज्यामिति अन्तर्गतै भएको हुनाले हामी पाठ शीर्षक त्रिभुज, चतुर्भुज र बहुभुजहरू भए तापनि आज हामी विशेषतः त्रिभुजमा रहेर अध्ययन गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब त्रिभुज भनेको के हो भन्ने कुरामा तपाईहरूले यसभन्दा अघिका साना कक्षाहरूमा पनि पक्कै पढिसक्नु भएको होला, होइन त? पक्कै पनि पढेको हुनुपर्छ, किनभने हामीले 5 कक्षादेखि नै त्रिभुजको बारेमा क्रमशः अलिअलि भए पनि पढ्दै आएका छौँ र त्यसैको अलिकति विस्तृत रूपमा कक्षा 8मा पनि चर्चा गरेको हुनाले आज विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षामा म त्रिभुज भनेको के हो, त्रिभुजलाई के को आधारमा वर्गीकरण गर्न सकिन्छ, यसका प्रकारहरू के हुन्, अनि त्रिभुजका गुणहरू के हुन्छन् र ती गुणहरूमध्ये 2वटा गुणहरूको परीक्षण गरेर पनि आजको कक्षा हामी देखाउने छौँ र अन्य कक्षाहरूमा अन्य गुणहरूको बारेमा चर्चा गर्नेछौँ। आजको हाम्रो मुख्य कक्षा चाहिँ त्रिभुजको परिभाषा, प्रकार र 2वटा त्रिभुजका गुणहरूको प्रयोगात्मक परीक्षण गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी कक्षा सुरु गरौँ है त। अब सबैभन्दा पहिले म तपाईँहरूलाई एउटा सानो चार्टबाट प्रस्तुत गर्छु। यसलाई हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, त्रिभुज भनेको छैन। अब यो त्रिभुजको शब्दबाटै प्रष्ट छ। त्रि भनेको 3वटा, भुज भनेको भुजा, होइन? कतिवटा भुजा हेर्नुहोस् त परिभाषामा, 3वटा भुजाहरू मिलेर बनेको बन्द आकृतिलाई के भनिन्छ? त्रिभुज भनिन्छ। यो त हामीले सानै कक्षादेखि पढ्दै आएकै कुरो हो। जस्तो मैले यहाँ एउटा त्रिभुज बनाएँ, त्रिभुज एबिसी, 3वटा भुजाहरू मिलेर बनेको कस्तो आकृति विद्यार्थी भाइ बहिनीहरू? बन्द आकृति, है, क्लोज्ड फिगर हुनुपर्छ। भन्न खोजेको के त भन्दा, जस्तो मानौँ मसँग यहाँ 3वटा यो भुजाहरू छ, यो पेन्सिलहरू, होइन? अब यो पेन्सिलहरूमा हामीले के त 2टा मात्रै पेन्सिल अथवा 2टा मात्रै भुजा प्रयोग गरेर क्लोज्ड फिगर बन्द आकृति बनाउन सक्छौँ त? सक्दैनौँ नि, होइन? जस्तै गरे पनि बन्द आकृति बनाउन सकिँदैन। यो क्लोज्ड फिगर हुन के हुनुपर्छ? 3वटा भुजाहरू मिल्नुपर्छ। त्यसकारण यसरी 3वटा भुजाहरू मिलेर बनेको जुन क्लोज्ड फिगर बन्द आकृति हो त्यसलाई नै के भनिन्छ? त्रिभुज भनिन्छ। अब यो त्रिभुजका भुजाहरू नामाकरण कसरी गरिएको छ? सबभन्दा पहिले हेर्नुहोस् त। अब यो त्रिभुज एबिसी लेखे पनि भयो, त्रिभुज सिएबी लेखे पनि भयो, त्रिभुज बिसिए लेखे पनि भयो, त्यस्तै त्रिभुज सिबिए लेखे पनि भयो। त्रिभुजको नामाकरण गर्दा हामीले खासै विचार गर्नु पर्दैन, तर कोणहरूको चर्चा गर्दा चाहिँ हामीले जुन कोण देखाउने हो त्यसलाई बिचमा राख्नुपर्छ। तर त्रिभुजको नामाकरणमा हामीले 3टा शीर्षबिन्दुहरूलाई उल्लेख गरेर त्रिभुज अगाडि लेख्यो भने त्रिभुजको नामाकरण गर्दा हुन्छ। अब यसका 3टा भुजाहरू के हुने हेर्नुहोस् त। एउटा एबी हो, एउटा बिसी हो, त्यस्तै अर्को के हो? एसी हो। त्यस्तै यसका कोणहरू के हुन् हेर्नुहोस् त। एउटा एङ्गल ए हो, एङ्गल बी हो, एङ्गल सी हो। त्यस्तै शीर्षबिन्दुहरू के हो? एउटा ए हो, एउटा बी हो, एउटा सी हो। भन्दा एउटा त्रिभुजभित्र यति चिजहरू हुने रहेछ, यति एउटा तथ्य हुने रहेछ। के त भन्दा एउटा त्रिभुजको भुजाहरू हुने भयो, कोणहरू हुने भयो र शीर्षबिन्दुहरू हुने भयो। प्रत्येक ती 3वटा हुने भयो। 3वटा भुजा, 3वटा कोण र 3वटा शीर्षबिन्दुहरू मिलेर त्रिभुज बन्दो रहेछ, होइन विद्यार्थी भाइ बहिनीहरू? अब हेर्नुहोस् त, यो त्रिभुजको वर्गीकरण कसरी गरिएको छ होला? एकचोटि हेर्नुहोस् त। वर्गीकरण कसरी गरिएको छ त्रिभुजलाई भन्दा 2 किसिमले वर्गीकरण गरिएको रहेछ। कसरी भन्दा, एउटा भुजाको आधारमा, एउटा कोणको आधारमा। त भुजाको आधारमा कतिवटा त्रिभुज हुँदो रहेछ भन्दा, एउटा समबाहु त्रिभुज हुँदो रहेछ, अर्को समद्विबाहु त्रिभुज हुँदो रहेछ, अर्को विषमबाहु त्रिभुज हुँदो रहेछ। यो तपाईँहरूले 5 कक्षामा पनि पढ्नुभएको छ। त्यस्तै कोणको आधारमा पनि 3 किसिमका हुँदो रहेछ। एउटा न्यून कोण त्रिभुज हुँदो रहेछ, अर्को अधिक कोण त्रिभुज हुँदो रहेछ, अनि अर्को समकोण त्रिभुज हुँदो रहेछ। अब यो त्रिभुजहरू भनेको के हो त? हामी सरसर्ती एकचोटि यसको बारेमा यो 3टै यो भुजाको आधारमा र कोणको आधारमा त्रिभुजहरूको परिभाषा एकचोटि हेरौँ है विद्यार्थी भाइ बहिनीहरू। म तपाईँहरूलाई अर्को चार्ट पेपर यहाँ प्रस्तुत गर्छु। हेर्नुहोस् त, यो भुजाको आधारमा त्रिभुजको प्रकारहरू अघि भर्खर हामीले भन्यौँ समबाहु त्रिभुज। समबाहु त्रिभुज भनेको इक्विल्याटरल ट्रायङ्गल, यसलाई अङ्ग्रेजीमा के भन्छ? इक्विल्याटरल ट्रायङ्गल। यो भनेको के रहेछ हेर्नुहोस् त, मैले यहाँ चित्रमा पनि देखाएको छु। 3वटै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिँदो रहेछ। त 3वटै भुजाहरू यहाँ पनि देखाएको छ हेर्नुहोस् त। यो भुजा, यो भुजा, यो भुजा के छ?
बराबर छ, त्यसैले यो के त्रिभुज भयो? समबाहु त्रिभुज भयो। अघि मैले भर्खर देखाएको थिएँ नि विद्यार्थी भाइ बहिनीहरू, जस्तो 3वटा बराबर भुजाहरू भएको, जस्तै यो 3वटा बराबर नाप भएको पेन्सिलहरू छ। यो 3टा बराबर नाप भएको पेन्सिलबाट यो यसलाई भुजा मानौँ, यो 3टा भुजाबाट तपाईँले यसरी त्रिभुज बनाउनु भयो भने यो 3टै भुजा बराबर भएको हुनाले यो के हो त? समबाहु त्रिभुज, अर्थात् इक्विल्याटरल ट्रायङ्गल भन्छ यसलाई है विद्यार्थी भाइ बहिनीहरू। सजिलो छ, 3टै भुजा बराबर भएको समबाहु त्रिभुज। अब विद्यार्थी भाइ बहिनीहरू अर्को समद्विबाहु त्रिभुज, के यसलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ? आइसोसेलेस ट्रायङ्गल भनिँदो रहेछ। यो भने के त भन्दा कुनै 2वटा भुजाहरू मात्र बराबर भएको त्रिभुज के हो? समद्विबाहु त्रिभुज हो। जस्तो हेर्नुहोस् त, यहाँ एबी भुजा र एसी भुजा बराबर छ, त्यसका 2टा भुजा बराबर तर तेस्रो भुजा चाहिँ बराबर नभएको, 2टा भुजा मात्रै बराबर भएको त्रिभुज के हो? समद्विबाहु त्रिभुज हो। अब यसमा पनि उदाहरणको लागि जस्तो हेर्नुहोस् त, यहाँ यो 2टा भुजा बराबर छ हैन, र यो तेस्रो भुजा चाहिँ बराबर छैन हैन। अब यसलाई बनाउनु पर्यो भने, यसबाट त्रिभुज बनाउनु पर्यो भने कसरी बनाउन सकिन्छ? हेर्नुहोस् त, यसलाई तल राख्नुहोस्, यो 2टा बराबर भुजालाई यसरी जोड दिनुहोस्, हेर्नुहोस् त त्रिभुज बन्यो। यो भुजा र यो भुजा बराबर छ, तर तलको निलो जुन कलरको छ नि त्यो भुजा चाहिँ के छैन? बराबर छैन। यसरी 2टा भुजा मात्रै बराबर भएको कुन त्रिभुज भयो? समद्विबाहु त्रिभुज भयो। त्यस्तै अर्को विषमबाहु त्रिभुज छ, हेर्नुहोस् त, कुनै पनि भुजाहरू बराबर नभएको त्रिभुज, अर्थात् एबी भुजा, बीसी भुजा, एसी भुजा कुनै पनि बराबर नभएको, विच नट इक्वल्स टु छ। यहाँ हेर्नुहोस् त, भुजा एबी इज नट इक्वल्स टु भुजा बीसी इज नट इक्वल टु भुजा एसी, 3टै भुजा बराबर नभएको। अब त्यो पनि त त्यसलाई पनि देखाउन सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो हेर्नुहोस् त, यो 3वटा पेन्सिलहरू छ, 3टै फरक फरक साइजको छ नि, हो यो 3टै फरक फरक साइजको लागि हामीले यसरी राखेर त्रिभुज बनायौँ भने यो कुन त्रिभुज हुँदो रहेछ? विषमबाहु त्रिभुज, जसलाई अङ्ग्रेजीमा के भनिँदो रहेछ? स्केलेन ट्रायङ्गल भनिँदो रहेछ हैन। कति सजिलो छ विद्यार्थी भाइ बहिनीहरू। एकचोटि 3वटै भुजाहरू बराबर भएको समबाहु, एकचोटि 2टा भुजाहरू मात्रै बराबर भएको समद्विबाहु, एकचोटि कुनै पनि भुजाहरू बराबर नभएको विषमबाहु, अर्थात् स्केलेन ट्रायङ्गल भनिँदो रहेछ है विद्यार्थी भाइ बहिनीहरू। अब विषमबाहु त्रिभुज भनेको त्यही 3वटै भुजाहरू बराबर नभएको त्रिभुज रहेछ हैन। सजिलै भइहाल्यो। एकचोटि 3वटै भुजाहरू बराबर भएको, एकचोटि 2टा भुजा मात्रै बराबर भएको, एकचोटि 3वटै भुजाहरू बराबर नभएको त्रिभुज रहेछ है। भुजाको आधारमा यो कुरा बुझिहाल्नुभयो। अब कोणको आधारमा कस्तो रहेछ परिभाषा एकपटक हेर्नुहोस् है। अब कोणको आधारमा विद्यार्थी भाइ बहिनीहरू त्रिभुजको प्रकार हेर्नुहोस् त। न्यून कोण त्रिभुज, अर्थात् एक्युट एङ्गल ट्रायङ्गल भनेको छ। के रहेछ त यो भनेको भन्दा त्रिभुजमा 3वटा कोणहरू हुन्छ हैन। 3वटा कोणहरूमा त्रिभुजको 3वटै कोणहरूमा हरेक कोण 90 डिग्री भन्दा कम भएको त्रिभुज। जस्तो हेर्नुहोस् त, यहाँ मैले उही घरबाटै बनाएर लिएर आएको छु। PQR एउटा त्रिभुज छ, जसको कोणहरू हामीले प्रोट्रेक्टरको माध्यमबाट नाप्दाखेरि पी कोण 73, यो 55, यो 52 हेर्नुहोस् त, सबै कोणहरू कति भन्दा कम छ? 90 डिग्री भन्दा कम छ। त्यसैले यो कुन त्रिभुज भयो त? न्यून कोण त्रिभुज भयो। त्यस्तै अब अर्को 2 नम्बर हेर्नुहोस् त, समकोण त्रिभुज। समकोण त्रिभुज भनेको अङ्ग्रेजीमा राइट एङ्गल ट्रायङ्गल भन्छ। त राइट एङ्गल ट्रायङ्गल भनेको के त भन्दा त्रिभुजको 3वटा कोणहरूमध्ये कुनै एउटा कोण समकोण, अर्थात् कति भएको? 90 डिग्री भएको। चित्रमा हेर्नुहोस् त, PQR त्रिभुजमा क्यू कोण कति डिग्री छ हेर्नुहोस् त, यहाँ 90, यो 90 को साइन हो, 90 डिग्री छ। अरू चाहिँ 2टा न्यून कोणहरू छ, यो 40 डिग्री छ, यो 50 डिग्री छ, तर यो चाहिँ कति छ? समकोण छ, अर्थात् 90 डिग्री छ। त्यही भएर यो त्रिभुज के भयो? समकोण त्रिभुज भयो। त्यस्तै अर्को अधिक कोण त्रिभुज, अङ्ग्रेजीमा अब्ट्युज एङ्गल ट्रायङ्गल भन्छ। यो भनेको के त भन्दा त्रिभुजको 3वटा कोणहरू मध्ये कुनै एउटा कोण अधिक कोण, अर्थात् 90 डिग्री भन्दा बढी भएको त्रिभुज। भनेको मतलब 90 डिग्री भन्दा बढी तर 180 डिग्री भन्दा कम हो अधिक कोण भनेको हैन विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यहाँ मैले अर्को चाहिँ लेखिनँ, 90 डिग्री भन्दा बढी मात्र लेखेँ, बुझ्नु होला। किनभने त्रिभुजको 3टै कोण 180 हुन्छ भनेपछि त 90 भन्दा बढी तर 180 भन्दा कम भएको त्रिभुज चाहिँ के हो त? अधिक कोण त्रिभुज हो। यसरी कोणको आधारमा पनि 90 भन्दा कम भएको एउटा कोण, प्रत्येक कोण 90 भन्दा कम भएको न्यून कोण भयो, एउटा कोण 90 डिग्री भएको समकोण त्रिभुज भयो, र एउटा कोण के भएको? अधिक कोण, अर्थात् 90 भन्दा ठुलो भएको त्रिभुज के भयो? अधिक कोण
त्रिभुज भयो। विद्यार्थी भाइ बहिनीहरू बुझ्नुभयो है, प्रकारहरू भुजाको आधारमा पनि बुझ्नुभयो र कोणको आधारमा पनि प्रकारहरू बुझ्नुभयो। अब विद्यार्थी भाइ बहिनीहरू हामी आजको टपिक्सको मूल विषय त्रिभुजका गुणहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। के रहेछन् हेर्नुहोस् त, के छ? एक नम्बरमा त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ। 2, समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अर्को 3, समद्विबाहु त्रिभुजका शीर्षबिन्दुबाट आधारको मध्यबिन्दुमा खिचिएको रेखा आधारसँग के हुन्छ? लम्ब हुन्छ। समबाहु त्रिभुजका सबै भित्री कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अर्थात् प्रत्येकको मान कति डिग्री हुन्छ? 60 डिग्री हुन्छ, अर्थात् 60। र अर्को 5 मा समकोणी समद्विबाहु त्रिभुजका आधारका कोणहरू कति हुन्छन्? 45 डिग्री हुन्छन् भन्ने कुरा। हामीहरूको पाठ्यक्रम अनुसार यो 5वटा गुणहरूको हामी प्रयोगात्मक परीक्षण गरेर हेर्नुपर्ने हुन्छ। तर आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरू हामी यो 2वटा त्रिभुजको भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भन्ने एउटा र समद्विबाहु त्रिभुजको आधारका कोणहरू बराबर हुन्छन् भन्ने अर्को गुणहरूको बारेमा प्रयोगात्मक परीक्षण गरेर देखाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर बुझ्नुहोला र यो चिजहरू तपाईँहरूले बुझिसकेपछि यसलाई जसरी तपाईँहरूले बीजगणित अङ्कगणितको सूत्रहरू कण्ठ गर्नुहुन्छ, यी कुराहरू पनि हामीले समस्या समाधान गर्दा सूत्रकै जस्तो रूपमा यसलाई उपयोग गर्नुपर्ने भएको हुँदा यो भनेको के रहेछ भनेर यसलाई एक्चुअली ध्यान दिएर र कसरी त्यस्तो हुँदो रहेछ भन्ने कुरा ध्यान दिएर हेर्नु होला है। ल हेर्नुहोस् है, म अब क्रमशः तपाईँलाई यो 2टाको बारेमा बताउँछु। विद्यार्थी भाइ बहिनीहरू ल हेर्नुहोस् त, परीक्षण 1 मा त्रिभुजको गुणहरूको परीक्षणमा त्रिभुजको भित्री कोणहरूको योगफल 2 समकोण अर्थात् 180 डिग्री हुन्छ भन्ने बारेमा हामी कसरी हुँदो रहेछ त्यो बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, सबैभन्दा पहिले नापेर देखाउनुभन्दा नि म तपाईँहरूलाई एउटा पेपर फोल्डिङ गरेर कसरी 180 डिग्री हुन्छ म त्यो देखाउँछु। एकचोटि हेर्नुहोस् है। सबैभन्दा पहिले तपाईँले एउटा यस्तो प्लेन पेपरलाई काट्नुहोस्, यसरी त्रिभुज बनाउनुहोस्। हेर्नुहोस् है, त्रिभुज बनाइसकेपछि के गर्नुहोस्, यो त्रिभुजको यो 2टा भुजाको करिब करिब मध्यबिन्दु जस्तोमा यसरी चिन्ह लगाउनुहोस् 2टा है, ताकि यसलाई यसरी फोल्ड गर्दाखेरि यो चुच्चोले यसको बेसमा छुन सकोस्। हेर्नुहोस् त, यसको बेसमा छुन सकोस्। हो, यसरी फोल्ड गर्नुहोस्। यो फोल्ड गरिसकेपछि यसको सिधा र यसको सिधा हुने गरी यताको भाग पनि यो कोण पनि र यो कोणलाई पनि त्यही बिन्दुमा यो गएर जहाँ यहाँ मिल्छ त्यही मिल्ने ठाउँमा यसलाई पनि पुर्याउँ र यसलाई पनि पुर्याउँ गर्दाखेरि के हुँदो रहेछ हेर्नुहोस् त। ल हेर्नुहोस् है, मैले फोल्ड गरेँ, जस्तो यहाँबाट यहाँ फोल्ड गरेँ, हेर्नुहोस् है, यो कोण माथिको कोण यहाँ आयो। त्यस्तै यताकोलाई पनि मैले फोल्ड गरेँ, यो यहाँ आयो र यताकोलाई पनि मैले फोल्ड गरेँ, यो यहाँ आयो। हेर्नुहोस् त के भयो यसो गर्दाखेरि भन्दा एउटा स्ट्रेट लाइनमा सिधा सरल रेखामा यो 3वटै कोणहरू आएर मिल्यो। यो कोण र यो कोण तिनटै मिल्यो। यसरी सरल रेखामा बन्ने कोणहरूलाई सरल कोण भनिन्छ र यो सरल कोणको डिग्रीको हुन्छ 180 डिग्रीको हुन्छ। त्यसकारण त्यही भएर त्रिभुजका तीनै कोणहरूको योगफल कति हुन्छ भनेको हो 180 डिग्री। यसलाई सरसर्ती बुझ्ने हो। अहिले हामी नापेर पनि देखाउँछौँ विद्यार्थी भाइ बहिनीहरू, तर तपाईँले पेपर फोल्डिङ गरेर पनि हेर्नुभयो भने कन्सेप्ट क्लियर हुन्छ। क्लियर भयो नि होइन? हेर्नुहोस् त, माथिको यो र यो 3टा कोणहरू हो। यो 3टा कोणहरूको योगफल 180 हुन्छ भनिएको हो। यो कोणलाई फोल्ड गरियो यहाँ, यसलाई यहाँ फोल्ड गरियो, यसलाई यहाँ गर्दाखेरि यो 3टै कोणहरू यो स्ट्रेट लाइनमा आएर सिधा रेखामा आएर मिल्यो। त सिधा रेखामा बन्ने कोणलाई सरल कोण भनिन्छ। त सरल कोणको डिग्रीको हुन्छ 180 डिग्रीको हुन्छ है विद्यार्थी भाइ बहिनीहरू। अब म तपाईँहरूलाई अर्को पनि एउटा सिकाउँछु, तपाईँहरू आफै घरमा बसेर गर्नुहोला। म त्यो टेक्निक सिकाउँछु, रमाइलो पनि हुन्छ, गर्नुहोला। कसरी त भन्दा यो एउटा त्रिभुज भयो होइन, यसरी बनाइसकेपछि तपाईँले यो त्रिभुजको यो कोणलाई पनि काट्नु होला, अनि यो कोणलाई पनि काट्नु होला र यो कोणलाई पनि काट्नु होला। 3टै कोणलाई काटिसकेपछि त्यो 3टै कोणको टुक्रालाई एउटा सरल रेखामा ल्याएर मिलाउनु होला। 3टै यो टुक्रा र यो टुक्रा 3टै टुक्रालाई एउटा सरल रेखामा ल्याएर मिलाउनु भयो भने अघिको जसरी यो 3टै कोण यहाँ आएर सरल रेखामा बनेको छ, त्यसै गरी त्यो 3टा टुक्राहरू पनि त्यो सरल कोणमा ठ्याक्कै मिल्ने भएको हुनाले त्यताबाट पनि हामीले के भन्न सक्छौँ त भन्दा त्रिभुजको 3टै कोणहरूको योगफल 180 डिग्री हुँदो रहेछ भनेर हामी प्रष्ट हुन सक्छौँ। अब हामी जाउँ हाम्रो पाठ्यपुस्तकमा सिकाइएको तरिका नापेर, जुन प्रोटेक्टरले नापेर त्रिभुज बनाएर हो कि होइन भनेर
हेर्ने तरिका छ त्यो तरिकातर्फ म तपाईँहरूलाई लिएर जान्छु। र विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको पाठ्यपुस्तकमा यसरी बनाउँदाखेरि प्रयोगात्मक परीक्षणहरूको बारेमा गर्दाखेरि 3वटा चित्रहरू बनाइएको छ है। तर हामीले अघिल्लो कक्षाहरूमा पनि 2वटा चित्रहरूबाट मात्रै यसलाई के गरेका छौँ, प्रस्ट्याउने कोसिस गरेका छौँ। त्यसकारण आज म पनि 2वटै चित्रहरू मात्रै बनाएर तपाईँहरूलाई देखाउँछु। तपाईँहरूलाई लाग्दो पनि हो यो चित्र किन कसैले 2टा बनाउँछ, कसैले 3टा बनाउँछ भन्ने पनि लाग्दो हो। त्यो केही होइन, कस्तो भने अब जस्तो जति बढी त्रिभुजहरूमा जस्तो कुनै एउटा मास्तिर फर्केको त्रिभुज, एउटा तलतिर फर्केको त्रिभुज, एउटा छड्के फर्केको त्रिभुज, यसरी फरक फरक खालको र फरक फरक नापको त्रिभुजहरू बनाएर हामीले नाप्दाखेरि पनि सबै खाले त्रिभुजमा तिनीहरूको 3टै कोणहरूको योगफल 180 डिग्री आयो भने हामीले के हुन्छौँ त, बढी विश्वस्त हुन्छौँ। यस्तो खालको त्रिभुजमा मात्रै 180 आउने होइन रहेछ कि, जस्तो खालको त्रिभुज भए पनि, जता फर्केको भए पनि आखिरी कुरो चाहिँ त्यही नै रहेछ भन्ने कुरा बढी विश्वस्त हुनलाई बढीभन्दा बढी चित्र बनाएर नाप्ने गरिन्छ। तर अब हामी यहाँ समयको पनि अभाव र माथिल्लो कक्षामा गइसकेपछि 2वटै चित्रहरूबाट गर्ने हाम्रो चाहिँ के अरे त्यो किसिमको चाहिँ अभ्यास भएको हुँदा आजको कक्षामा पनि म 2वटा चित्र मात्रै बनाएर गर्छु। र यसको स्टेपहरू हेर्नु होला है कसरी गर्ने। सबैभन्दा पहिले हामी के गर्छौँ, फरक फरक नाप भएको 2वटा त्रिभुजहरू बनाउँछौँ। हेर्नुहोस् है, यहाँ लेखौँ एक स्टेपमा फरक फरक नाप भएका 2वटा त्रिभुजहरू खिचौँ। हेर्नुहोस् है विद्यार्थी बहिनीहरू, के गर्ने, सबभन्दा पहिलो स्टेपमा फरक फरक नाप भएको 2वटा त्रिभुजहरू खिचौँ। हेर्नुहोस् है, म त्रिभुज खिच्छु। यो एउटा त्रिभुज भयो। अब यस्तै सेपको योभन्दा ठुलो खालको अथवा सानो, जस्तो यो चुच्चो यता फर्केको छ, अब तपाईँहरूले यो चुच्चो तलतिरपट्टि फर्काएर शीर्षबिन्दुलाई तल फर्काएर अर्थात् तेर्सो यतापट्टि अलिक फरक खालको बनाउनु होला। र साइज पनि यहाँ भनेको छ नि फरक फरक नाप भएको, त्यस कारण अलि ठुलो अलि सानो गर्नु होला। जस्तो म चाहिँ यहाँ के गर्छु त भन्दा अब तलतिर फर्काएर बनाउँछु है। हेर्नुहोस् है, ल हेर्नुहोस् विद्यार्थी बहिनीहरू, मैले फरक खालको 2टा बनाएँ। यसलाई चित्र नम्बर 1 भनेर लेखौँ। चित्र नम्बर 1 र यसलाई चित्र नम्बर 2 गरौँ। अब विद्यार्थी भाइ बहिनीहरू, यो त्रिभुजको नामाकरण पनि गरौँ। जस्तो ए बी सी। र यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने विद्यार्थी बहिनीहरू, हामीले भरे टेबलमा चित्र देखाउँदाखेरि के अरे तालिकामा हामीले नापेर देखाउनु पर्दा एकै किसिमको नामाकरण आवश्यक भएको हुँदा एबीसी यो त्रिभुजको नाउँ भएपछि यो त्रिभुजको नाउँ पनि हामीले एबीसी नै राख्नुपर्छ है। त्यो चाहिँ याद गर्नु होला। जस्तो यो शीर्षबिन्दु ए राख्नु भएको छ, यसलाई यहाँनिर ए राख्नुहोस्। अब बी र सी यहाँ राख्नुहोस्, बी यो भयो र सी यो भयो। यसरी सबभन्दा पहिलो स्टेपमा हामी 2वटा चित्रहरू खिच्छौँ। र त्यसपछि अब हामी के गर्छौँ त भन्दा के हो हामीले परीक्षण गर्नुपर्ने के हो भन्नुहोस् त, के नाप्नुपर्ने हो? परीक्षण गर्नुपर्ने। के परीक्षण गर्नुपर्ने त भन्दा यो 3वटै कोणहरूको योगफल कति हुन्छ, 180 डिग्री हुन्छ। अर्थात् अब मैले सर्टकटमा लेख्छु यसलाई। हुन त ए कोणलाई हामीले एङ्गल बीएसी लेख्नुपर्ने हो, तर म सर्टकटमा लेखिदिन्छु यसलाई एङ्गल ए, किनभने एउटा मात्रै चाहिँ ए कोण, अन्य कोणहरू पनि हुँदा चाहिँ कुन कोण हो त्यसलाई स्पेसिफाई गरेर छुट्याएर लेख्नुपर्छ। तर यहाँनिर ए कोण एउटा मात्रै भएको हुनाले मैले सर्टकटमा लेखेँ एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इज इक्वल्स टु
180 डिग्री। यो नाप्नुपर्ने हो, हामीले परीक्षण गर्नुपर्ने। अब अर्को थर्ड स्टेपमा के गर्छौँ त हामी भन्दा तालिका भनेर लेख्छौँ। तालिका। अब तालिका बनाउँछौँ, हेर्नुहोस् है। सुरुमा यहाँ चित्र नम्बर लेख्छौँ। चित्र नम्बर दुईटा छ चित्र हाम्रो, एउटा 1 छ, अर्को 2 छ। अब के कुरा नाप्छौँ त हामीले नाप्नुपर्ने कुरा के छ विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त के छ। एकचोटि ए कोण नाप्नुपर्ने छ, एकचोटि बी कोण, एकचोटि सी कोण। त्यसकारण एङ्गल ए, एङ्गल बी, एङ्गल सी र यहाँनिर हामीले परिणाम लेख्छौँ। परिणाम भनेको रिजल्ट। विद्यार्थी भाइ बहिनीहरू, हामीहरूलाई कहिलेकाहीँ यो शब्दमा अलिकति कन्फ्युज पनि हुने रहेछ। परिमाण पनि लेखेको कति विद्यार्थीहरूले हामी त्यस्तो पाउँछौँ। परिमाण होइन, परिमाण भनेको त क्वान्टिटी हो, कति 1 किलो 2 किलो आधा किलो भने जस्तो हो। यहाँ परिमाण होइन, रिजल्ट हेर्न खोजिएको हो। त्यस कारण रिजल्ट भनेको चाहिँ परिणाम हो है। कहिलेकाहीँ अर्थको पनि अनर्थ लाग्छ, त्यस कारण यसमा ध्यान दिनु होला। अथवा यहाँ तपाईँहरूलाई त्यस्तो कन्फ्युज भयो भने यहाँनिर नतिजा भनेर लेख्नुभयो पनि हुन्छ। परिणाम अब नापेर हेर्नु पऱ्यो, ए कोण कति डिग्री, बी कोण कति डिग्री र सी कोण कति डिग्री छ नापेर हेर्नु पऱ्यो। अब कोण हामी केले नाप्छौँ त, प्रोटेक्टरले नाप्छौँ होइन। प्रोटेक्टरबाट नापेर हेरौँ है। जस्तो सबभन्दा पहिले ए नापेर हेरौँ। तपाईँहरूलाई कोण नाप्न त आउँछ होइन। यो पोइन्टमा यो पोइन्ट नाप्ने, अनिखेर यो लाइनमा यो लाइन मिलाउने। त कति छ त हेर्नुहोस् त, यताबाट 60 देखिएन, अलिकति यही लाइन हो। अब लगभग मैले यसलाई विद्यार्थी भाइ बहिनीहरू 70 डिग्री भनेर लेखेँ है। हेर्नुहोस् त 0 10 20 30 40 50 60 70, अलिकति बढी नै छ कि क्या हो। यो लाइनलाई भएन भने यतातिर तानिदिए पनि हुन्छ, अलिक ठुलो पारे पनि हुन्छ। लगभग यसलाई अझ 75 छ विद्यार्थी भाइ बहिनीहरू, 75 लेखौँ। डिग्री। चित्र नम्बर 1 को नाप्दैछौँ हामी। अब एङ्गल बी नापौँ, कति छ हेर्नुहोस् त। एङ्गल बी हेर्नुहोस् त, यताबाट भयो, यो लाइनमा यो लाइन मिलाउनु पर्यो। यो मिलाउँदाखेरि यो कोण हो नि त एङ्गल बी त होइन। यो कति छ त लगभग भन्दा 0 10 20 30 40 50 55 जति छ। कति छ 55। यसलाई हामी कति लेखौँ 55 लेखौँ। अब यो कति हुनुपर्छ, हामीलाई त्रिभुजको तीनटै कोणहरूको योगफल 180 हुन्छ भनेको छ होइन। 180 हुन्छ भनेपछि यो दुईटा जोड्दा 75 5 80, 80 र 50 गर्दा 130 भयो भनेपछि यो कोण पक्कै कति डिग्री आउनुपर्छ त, सी भन्दा 50 डिग्री आउनु पर्छ। हामी आफै अनुमान पनि गर्न सक्छौँ, किनभने तीनटै कोण 180 हुन्छ भनेपछि त पक्कै पनि यो दुईटा जोड्दाखेरि 130 भएपछि त अब पक्कै यो 50 हुनुपर्छ, हो कि होइन। एकचोटि नापेर हेरौँ। हेर्नुहोस् त है, लगभग 0 10 20 30 40 50 नै छ। त्यस कारण अब यहाँ हामीले कति लेख्नु पर्यो 50। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले घरमा पेन्सिलले गर्दाखेरि ठ्याक्कै आउँछ होइन। यहाँ चाहिँ मार्करले अलिकति यो मोटो भएको कारणले गर्दा अलिकति फरक पर्न सक्छ। अब नतिजा के आयो त परिणाम भन्दा तीनटै कोणको योगफल कति हुन्छ यो जोड्दा हेर्नुहोस् त। एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इज इक्वल्स टु कति आयो त 180 डिग्री आइहाल्यो जोड्दाखेरि। यस्तै गरी अब हामी फिगर नम्बर 2 को पनि ए कोण बी कोण र सी कोणलाई नापेर हेरौँ। ल हेर्नुहोस् है, ए कोण कति डिग्री छ, कति छ हेर्नुहोस् त। यता यो कोण ए कोण भयो होइन। यता अब यताको 0 बाट सुरु गर्नु पर्यो। 0 10 20 30 40 50 कति छ 50। यो भयो 50 डिग्री। अब बी कति छ, बी हेर्नुहोस् त। यो लाइनमा लाइन मिल्यो, पोइन्टमा पोइन्ट
0 10 20 30 40 50 60 70 छ। कति छ? 70 छ। 70। अब फेरि मैले अघि भने जस्तै यो दुईटा जोडेर हेर्नुहोस् त, 70 र 50 कति भयो? 120 भयो है। त्यही त 70 डिग्री भयो अनि यो 50 डिग्री भयो। 70 र 50 भनेको 120 भयो भनेपछि पक्कै यो कति हुनुपर्छ? 180 हुन 60 डिग्री हुनुपर्छ है। त भनेपछि अब नापेर हेरौँ है सिक्वेन्स 60 छ कि छैन। ल हेर्नुहोस् त 0 10 20 30 40 50 60 60 छ। त्यस कारण यो कति भयो त? 60 डिग्री भयो है। त के भयो त अब रिजल्ट यसमा पनि? यो र यो जोड्दा कति हुन्छ हेर्नुहोस् त? एङ्गल ए प्लस एङ्गल बी प्लस एङ्गल सी इज इक्वल्स टु 180 डिग्री। यो भयो। अब विद्यार्थी भाइ बहिनीहरू अन्तिममा यस्तो भएपछि हामीले के लेख्नुपर्छ? निष्कर्ष भन्ने लेख्नुपर्छ है। यति गरेपछि तपाईँलाई के कन्क्लुजन भयो त? निष्कर्ष के भयो त भन्नको लागि निष्कर्ष लेख्नुपर्छ। निष्कर्षमा के लेख्ने हामीले? यस प्रकार अथवा माथिको तालिकाबाट प्रश्न हुन्छ कि भनेर लेख्न पनि सकिन्छ, अथवा यस प्रकार त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर यसरी कन्क्लुजन गर्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू र यति स्टेप हामीले गरिसकेपछि अन्तिममा निष्कर्ष लेख्नुपर्छ। त्यो निष्कर्षमा के लेख्ने त भन्दा यस प्रकार के त भन्दा माथिको सबै त्यही त्रिभुजका भित्री कोणहरूको योगफल कति हुन्छ? 180 डिग्री हुन्छ भनेर यसरी हामीले के गर्नुपर्छ? टुङ्ग्याउनु पर्छ। विद्यार्थी भाइ बहिनीहरू यहाँनिर मैले डिग्री लेख्न छुटाएछु, यहाँ डिग्रीको चिन्ह दिनु होला। र यसरी आजको क्लासमा विद्यार्थी भाइ बहिनीहरू हामीले के पढ्यौँ त भन्दा त्रिभुज भनेको के हो हैन, त्रिभुजहरूलाई वर्गीकरण गर्दा केलाई आधार मानिदो रहेछ, अनि भुजाको आधारमा त्रिभुज कति प्रकारका, कोणको आधारमा त्रिभुज कति प्रकारका हुन्छ भन्ने कुरा, र त्रिभुजका गुणहरूको परीक्षण गर्ने क्रममा दुईवटा हामीहरूको पाठ्यवस्तुमा पाठ्यक्रम अनुसार हामीहरूको उद्देश्य थियो, तर समय अभावले गर्दा आज हामीले एउटा मात्रै अर्थात् त्रिभुजका भित्री कोणहरूको योगफल कति 180 डिग्री हुन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू अब अर्को कक्षामा त्रिभुजका अन्य गुणहरूको बारेमा लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हस्, धन्यवाद, नमस्कार।